Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी निर्वाचनको बारेमा विशेषमा बहस गर्न उपस्थित भएका छौँ। स्थानीयताको निर्वाचन हुने भएको छ जेठ 4 गते। आज प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरेर निर्वाचनको मिति तय गर्नु भएको छ। अब भोलि सम्भवतः मन्त्री परिषदको बैठक बसेर निर्वाचनको मिति घोषणा गर्ने प्रधानमन्त्रीको उद्घोष शेरबहादुर देउवाले चुनाव गराउने घोषणा गर्नुभयो। अब स्थानीयताको निर्वाचन एकै पटक देशभरि हुने भएको छ। हाम्रो देशमा पहिलो पटक संविधान जारी भइसकेपछि जसरी स्थानीयताको निर्वाचन भएको थियो, त्यसपछि अब दोस्रो पटक स्थानीयताको निर्वाचन हुँदैछ। एकै पटक देशभरि जनताले यस पटक मतदान गर्न पाउने भएका छन्। जनताका प्रतिनिधि चयन गर्ने मौका फेरि पनि जनतालाई मिलेको छ जेठ 4 गते। अब जनताले नै जनताका प्रतिनिधिहरूलाई चयन गर्नेछन् र विगत 5 वर्षमा जसले राम्रो काम गरे उनीहरूलाई फेरि पनि निर्वाचित गराउनेछन्। जसले राम्रो काम गर्न सकेन, जनताको मन जित्न सकेनन् र खालि सीमित व्यक्तिहरूको लागि मात्र काम गरे र विकास विरोधी काम गर्ने, विकासमा चासो नदिने, आफ्नैलाई काम गर्ने जनताका प्रतिनिधिहरूलाई अब जनताले ठाउँ दिने छैनन्। त्यसैले आगामी निर्वाचन सबै दलको लागि अग्नि परीक्षा हो। जेठ 4 गते निर्वाचन भइरहँदाखेरि प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय गठबन्धनलाई कसरी अगाडि बढाउनु होला। गठबन्धनको बिचमा दरार छ, द्वन्द्व छ, विवाद छ, खटपट छ। अब प्रधानमन्त्रीको पनि अग्नि परीक्षा सुरु भएको छ। 5 दलीय गठबन्धन साँच्चै सँगै जान सक्छ निर्वाचनमा? साझा उम्मेदवार तय गर्न सक्छ? कति सम्भव छ? नेपाली कांग्रेस पार्टीभित्र दबाब छ शेरबहादुर देउवालाई अब एक्लै चुनावमा जानुपर्छ भनेर। अब प्रधानमन्त्रीले के गर्नु होला त्यो हेर्न बाँकी छ। र प्रधानमन्त्रीको सबैभन्दा ठुलो महत्त्वपूर्ण एजेन्डा छ एमसीसी पारित गराउनु छ। एमसीसी पारित गराउन प्रधानमन्त्रीले कम्मर कसेर गृह कार्य गर्नुभएको छ र भन्नुभएको छ म जसरी भए पनि एमसीसी पारित गराउँछु भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरि प्रचण्ड र माधवकुमार नेपालको साथ उहाँले पाउनु भएको छैन। चित्रबहादुर केसीले त भन्नुभएको छ एमसीसी अगाडि बढाए हामी गठबन्धनबाट बाहिरिन्छौँ। अब के होला त? आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। माधवकुमार नेपाल र प्रचण्डले शेरबहादुर देउवालाई साथ नदिँदाखेरि अब के हुन्छ? एमसीसी पारित गराउनको लागि केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा पनि संवाद सुरु भएको छ। हामी यस बारेमा पनि आज विशेष रूपमा खुलासा गर्नेछौँ। एमसीसी हाम्रो देशको हितमा छ? कांग्रेस पार्टीको नेतृत्वको सरकारले शेरबहादुर देउवाले एमसीसी किन पारित गराउन खोज्दै हुनुहुन्छ? के कारणले? आज हामी यस बारेमा गहिरोमा गएर समीक्षा गर्नेछौँ। र एमसीसी नेपालको हितमा छ भनेर कांग्रेसले भनिरहेको छ, एमाले पनि भनिरहेको छ। केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा यसमा सहमति छ, केमिस्ट्री मिलेको छ एमसीसी पारित गराउनको लागि। त्यसैले आजको कार्यक्रममा हामी 5 दलीय गठबन्धन किन एक भएर एमसीसीको पक्षमा उभिएन? किन प्रचण्ड, माधवकुमार नेपाल, चित्रबहादुर केसी, उपेन्द्र यादवको असहमति रह्यो? डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ एमसीसी पारित गराउनै पर्छ। एमसीसी आजको आवश्यकता हो, देशको आवश्यकता हो, यो अनुदान लिनै पर्छ अमेरिकाले दिएको भनेर बाबुराम भट्टराईले भनिरहनु भएको छ। बाबुराम भट्टराईको अर्को तर्क आएको छ एमसीसीको नाममा हामी गठबन्धन नटुटाउँ, गठबन्धन अगाडि बढाउँ, एमसीसी पारित गराउँ। बाबुराम भट्टराईको तर्क आज हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र यतिखेर सबैको ध्यान यो देशको मूल नीति राजनीतितिर छ, कूटनीतितिर छ। नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको बारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्नेछौँ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्।
हाम्रो बीचमा नेपाली कांग्रेस बागमती प्रदेशका सभापति संसदीय दलका नेता पूर्व मन्त्री इन्द्र बानिया हुन्छ। इन्द्र बानियाजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब प्रधानमन्त्री शेरबहादुर देउवाले जेठ 4 गते चुनाव गराउने होइन? अब नेपालको संविधान कानुन बमोजिम पनि पहिलो चरणको स्थानीय तहको निर्वाचन भएको चाहिँ 1 महिना अगाडि पछाडि निर्वाचन गराइसक्नुपर्ने व्यवस्था अनुसार यो चुनाव त अब जेठमा गर्ने कुरामा प्रधानमन्त्री दृढ हुनुहुन्छ र निर्वाचन आज परामर्श गरेर जेठ 4 गते निर्वाचन गराउने हामीसँग पनि सहमति। बागमती प्रदेशको कार्य समितिका पदाधिकारीसँग भेटघाट हुँदा पनि तपाईहरु चुनावको तयारीमा जुट्नुस्। चुनाव जेठको 4 गते पहिलो हप्ताभित्रमा तपाईलाई पहिला जानकारी दिनुभयो नि त प्रधानमन्त्रीले आज। कसरी इन्द्र बानियाजी? पहिले अब जेठ 4 गते चुनाव गराउँछु हिजो भेटघाट हुँदाखेरि उहाँले हाम्रो भेटघाटको क्रममा अब तपाईहरु लाग्नुस्, अगाडि बढ्नुस्, निर्वाचन स्थानीय तहको निर्वाचन जेठको 4 गते भित्र गर्ने तयारीमा अब जुट्नुस्, अब अभियानमा लाग्नुस् भनेर हामीलाई निर्देशन दिइसक्नु भयो। अब कांग्रेस एक बार निर्वाचन जान्छ कि कांग्रेस विभाजित हुन्छ? कांग्रेस भित्र विचार एउटै छ, लडाई छैन त, द्वन्द्व छैन त, विचार एउटै छ ऋषिजी। विचार भित्र चाहिँ अब चाहिँ तपाईको अनेक मन छ, अनेक मन भित्रको चाहिँ के छ भने भावना प्रकट हुन्छ। तर के छ भने कांग्रेस निर्वाचनमा एक मन, एक ढिक्का, एक विचार जे छ त्यो विचार र चार तारे झण्डा र रुख लिएर कांग्रेस जनताको बीचमा चाहिँ जान्छ। एक्लै जान्छ कि गठबन्धनका साथ जान्छ कांग्रेस? कांग्रेस निर्वाचनमा बताउनु जनतालाई। अहिलेसम्म कांग्रेसको मैले सभापतिको मैले आफूले बुझेको सभापतिसँग भेटघाट गरेको सभापतिसँगको लामो संगत र सम्पर्कको आधारमा गठबन्धनलाई सँगै लिएर जाने, निर्वाचनसम्म सँगै जानुपर्छ, यो तीनै तहको निर्वाचनमा जानुपर्छ भन्ने परिस्थितिमा अहिले श्रद्धेय सभापति अहिले मुलुकको प्रधानमन्त्री शेरबहादुर देउवा यसमा एकदम दुविधामा हुनुहुन्छ। 5 दलीय गठबन्धन सँगै जान्छ निर्वाचनमा, साझा सभापति हुनुहुन्छ। त्यो अब परिस्थिति, अवस्था, वातावरण सबैले त्यसलाई तयार गरेर जानु पर्यो। सभापति तयार हुनुहुन्छ, त्यसमा कांग्रेस सभापति तयार हुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवा एकदम उहाँ 5 दललाई सँगै लिएर जाने, सँगै जाने तहको निर्वाचनसम्म। त्यो सँगै जाने कुरामा ऋषिजी प्रधानमन्त्री तयार हुनुहुन्छ। तर प्रधानमन्त्री तयार भएको कुरालाई सबै चाहिँ के अरे चाहिँ गठबन्धनका सहयात्री साथीहरू त्यही अनुसारको व्यवहार, त्यही अनुसारको चाहिँ तपाईको चाहिँ एउटा संवाद सम्पर्क हरेक कुरामा चाहिँ त्यही अनुसार अगाडि बढ्यो भने मलाई लाग्छ त्यसमा दुविधा गर्नुपर्ने कुरा छैन। तर प्रधानमन्त्रीले भन्नुभएको छ एमसीसी पारित गराउन मलाई सहयोग गर्नुपर्छ, शर्त शेरबहादुर देउवाको एउटा माधवको नेपालसँग संवाद हुँदाखेरि अब के हुन्छ भन्नुहोस्? मुलुकमा राजनीतिक सङ्कटमा जान्छ कि महासङ्कट आउँछ कि द्वन्द्व आउँछ कि गठबन्धन भत्ताभुङ्ग हुन्छ, के हुन्छ? अब हेर्नुहोस्, यो एमसीसी अहिले तपाईँको संसदको विषय हो। यो एमसीसी संसदले पारित गर्नुपर्ने विषय हो। सबभन्दा पहिलो कुरा संसदमा यसलाई टेबल हुनु पर्यो। कुरो बुझ्नु भएन? संसदमा टेबल हुनु पर्यो। टेबल भएपछि यो संसदको विषय बन्छ। संसद भनेको नेपाली जनताका सम्पूर्ण नेपाली जनताले पठाएका प्रतिनिधिको प्रतिनिधित्व सबै दलका। त्यसकारण त्यो संसदभित्र पहिला टेबल हुनु पर्यो। टेबल हुने विषय अगाडि बढेपछि गठबन्धनभित्रको आफ्नो एउटा विषय छँदैछ र प्रधानमन्त्री एमसीसी पास गर्नुपर्छ भन्ने कुरामा तपाईँको पक्षमा त हिजो प्रधानमन्त्री हुँदा केपी शर्मा ओली पनि एमसीसीको पक्षमै हुनुहुन्थ्यो। त्यसकारणले अब को पक्ष को विपक्ष भन्दाखेरि यो मुलुकको कति हितमा कति चाहिँ बेहितमा छ, केमा छ भन्ने कुरा त टेबल भएर संसदमा बहस हुनु पर्यो नि। बहस भएपछि यसलाई पारित गर्ने विषयमा एउटा चाहिँ संसदभित्रबाट चाहिँ त्यो एउटा चाहिँ सर्वोच्च निकाय के छ भने नेपाली जनताले पठाएका प्रतिनिधिले त्यसमा खुलेर बहस गर्नु पर्यो, खुलेर जनताले सुन्न पाउनु पर्यो। राम्रा नराम्रा पक्षका बारेमा, ठिक र बेठिकका पक्षको बारेमा, नेपाली जनताको हित र अहितको पक्षमा जनप्रतिनिधिले गरेको बहस खुलेआम सञ्चार माध्यमबाट आएको कुरा, संसदभित्रको कुरा सुन्न पाउनु पर्यो। त्यसको लागि पहिला टेबल हुनु पर्यो। एमसीसी पारित गर्नको लागि प्रधानमन्त्री तयार हुनुहुन्छ? पहिला विषय टेबल हुनु पर्यो ऋषिजी। सुन्नुहोस्, नेपाली कांग्रेसभित्र श्रद्धेय शेरबहादुर देउवा सभापति, जसले नेपालको इतिहासमा संविधान जारी भएपछि हुँदाखेरि पनि तराईका पार्टी साथीहरूले, तराईका दलले संविधानको ओनरसिप लिएको थिएन, तर निर्वाचनको ओनरसिप लिएर निर्वाचनमा सहभागी गराउनु भयो। जसले निर्वाचन गराउन सके, निर्णय
संसदबाट निर्णय दिने कुरामा, निर्णयलाई टुङ्गोमा पुर्याउने कुरामा के हुन्छ भन्ने कुरा जनप्रतिनिधिले, त्यहाँ गएका जनताका प्रतिनिधिले गर्ने कुरा। प्रधानमन्त्रीको त प्लान नीति छ नि, जसरी हुन्छ पारित गर्नुपर्छ। नो प्रधानमन्त्री यसलाई राष्ट्रिय सहमतिको एजेन्डा बनाएर, यसलाई चाहिँ राष्ट्रिय सहमतिको रूपमा सबै दलले यसलाई ओनरसिप लिनुपर्छ। यो राष्ट्रको एउटा ग्रान्ड हो, यसलाई चाहिँ सबैले ओनरसिप लिएर अगाडि बढाउनुपर्छ, यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। जे गर्ने हो त्यसलाई सबैको अधिकतम सहमति नहुने भयो, दलहरूको बीचमा विमति छ इन्द्रजी। तपाईँ भन्नुहोस् न आज जनतालाई। विमतिको बीचमा तपाईँ सुन्नुहोस् न एउटा कुरा नि, यो राजनीति भनेको ऋषिजी विमतिको बीचमा सहमति खोज्ने हो, तपाईँको द्वन्द्वको बीचमा शान्ति खोज्ने हो। हिजो द्वन्द्वको बेलामा शान्ति आएको छ, विमतिको बीचमा सहमति हुन सक्छ, त्यो एमसीसीमा सहमति हुन सक्ने सम्भावना छैन। तपाईँले भनेर हुन्छ? तपाईँ त्यो निर्णय गरी निकायको को? शेरबहादुर देउवाले भन्नुभएको छ, हिजो प्रचण्ड र माधवका नेपाललाई राखेर भन्नुभएको छ मलाई साथ दिनुहोस्, होइन भने तपाईँहरूलाई सरकारबाट हटाइदिन्छु। त्यो कुरा तपाईँ बाहिर आइसक्यो समाचारमा लेख्ने विषय र भन्ने विषयको कुरामा केही कुरा बाहिर आउनु त्यो चाहिँ त्यसलाई अस्वाभाविक रूपमा लिन्न। तर राजनीति भनेको वाद, संवाद, विवाद अनि त्यसबाट निक्लिने एउटा निकास हुन्छ, त्यो सहमतिको यात्रामा जान सक्छ। हिजो तपाईँको मुलुकको संविधानको रक्षाको लागि हिजो चाहिँ के छ भने तपाईँको संविधानलाई रक्षा गर्ने, व्यवस्थालाई स्थायित्व गर्न हिजो गठबन्धन भएको होइन। त्यसकारणले भोलि यो एमसीसीको बारेमा व्यापक छलफल भएर बहस भएर आफ्ना मान्यहरूले संसदभित्र आफ्ना विषय उठानुहुन्छ, त्यसपछि जनताले पनि कुरा सुन्छन्। अब मिडियामा कसले ठिक भने, कसले बेठिक भने, कसले फेसबुकमा भने, कसले ट्विटरमा भने, कसले युट्युबमा भने भन्ने विषय होइन। सेकेन्डरी कुरा हो। अब भनाइ हो नि त, एमसीसी एमसीसीलाई नपढिकन नबुझिकन विरोध नगर्नुहोस् भनेर उहाँले त बारम्बार भन्नुभएको छ। प्रधानमन्त्री अहिलेको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले मात्रै भन्नुभएको छैन, यो विषय नबुझिकन नपढिकन नबोल्नुहोस् भनेर केपी शर्मा ओलीले नि भन्नुभएको छ ऋषिजी संसदमै। तपाईँले नि सुन्नुभयो होला, मैले पनि सुने हो। त्यसकारणले शेरबहादुर देउवा मात्रै यो एमसीसीमा यो नेपालको हित र बेहित भन्ने कुरा तपाईँलाई टेबल हुनु पर्यो नि, टेबल नै होइन। एमसीसी नेपालको हितमा छ कि तपाईँ भन्नुहोस् ल। एमसीसी कांग्रेसको नेता बागमती प्रदेश सभापतिको दृष्टिकोण के ठ्याक्कै बताउनु। एमसीसी नेपालको अहितमा के छ भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, हितमा छ कि अहितमा छ? एमसीसी नेपाली जनतालाई एउटा आएको ग्रान्ड हो। यो के छ भने तपाईँको हिजो प्रवेश गर्दै गर्दा नेपालको विषय बन्दै गर्दा एमसीसीको चाहिँ के छ भने ग्रान्ड लिँदै गर्दाखेरि यसलाई संसदबाट हिजो सबै गठबन्धनहरूले हिजोको दिनमा जो सरकारमा थियो गठबन्धनले यसलाई एमसीसी संसदबाटै हामी पारित गर्छौँ। नेपालमा चाहिँ के छ भने अस्थिरता छ, अस्थिर सरकारले भोलि कुन बेला को आउँछ कुन बेला को आउँछ, त्यसमा अस्थिरताभित्र स्थिरता र स्थायित्व र निर्णय चाहिँ भोलि सबैले ओनरसिप लियोस् भनेर यो संसदको विषय भन्यो। संसदमा जानु पर्थ्यो पर्दैन थियो, कुनै देशहरूमा तपाईँको त्यहाँको जलस्रोत मन्त्रीले चाहिँ तपाईँको निर्णय गरेको कुरा छ। त्यसकारण यसलाई जुन विषय बनायो यो त्यति धेरै नेपालको चाहिँ के छ भने आज हितमा 40-42 वटा राष्ट्रमा तपाईँको एमसीसी गएको छ। कहाँ चाहिँ सेना गएको छ यार? अमेरिकन सेना हावादारी कुरा गर्ने, भीमरावले भनिसक्नुभयो हावादारी कुरा गर्ने। र यहाँ सुन्नु, जतिसुकै नेता र नेतृत्व भए पनि सबैले आफ्नो विचार दिने हो, आफ्नो बोली दिने हो। बोली र व्यवहार भोलि चाहिँ समय आएपछि देखिन्छ। महाकाली सन्धिका कुरादेखि लिएर धेरै कुराहरूमा आफ्ना धारणा आफ्ना पार्टीमा हिजो पार्टीले कुन रूपले के भयो भन्ने कुरा छ हेर्नुहोस् नेपालको सन्दर्भमा। त्यसकारणले अहिले एमसीसीले नेपालको अहित चाहिँ गर्छ के भन्ने कुरा चाहिँ र हित के गर्छ भन्ने कुरा बाहिरको कुरा सञ्चार माध्यमबाट धेरैले सुनिसके। अब संसदमा टेबल गरौँ अनि कुरा हुन्छ। संसदमा टेबल सभामुखलाई टेबल गर्नु पर्यो भनेर सभामुखले मान्नु भएन अग्निप्रसाद सापकोटाले। उहाँले अब यो संसदमा चाहिँ के छ भने संसदको विषय बनाएको छ। उहाँले चाहिँ सभामुख एउटा स्वतन्त्र सम्माननीय होइन पद हो, त्यसकारण उहाँले यसलाई टेबल गर्ने विषयमा सभामुखले टेबल गर्नु भएन भने के गर्छ कांग्रेसले? एमसीसी टेबल गर्नु भएन, सभामुखले तपाईँको कुरा मान्नु भएन, प्रधानमन्त्रीको अब यो चाहिँ गम्भीर विषय हेर्नु, सभामुखले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। नत्र भने अब भविष्यमा के हुन्छ भन्ने कुरा तपाईहरुसँग के छ रणनीति बताउनुस्? भविष्यमा के हुन्छ भन्ने कुरा तपाईको चाहिँ एउटा कुरा के हो भने भोलि केही न केही यसको चाहिँ कठोर निर्णयको अगाडि प्रक्रिया बढ्न सक्छ। कठोर निर्णय भनेको सभामुख विरुद्ध तपाईहरु मागेको प्रस्ताव ल्याउने एउटा कुरा कांग्रेसले गृह कार्य सुरु गरिसकेको छ। सुन्नुस् एउटा के छ भने हामी नेपाली जनताको बीचमा नेता भनेको भिडको पछाडि हैन, भिड नियन्त्रण गर्न सक्ने मान्छे नेता हुन्छ। हेर्नुस्, नेतृत्व भने
हिजो गिरिजाप्रसाद कोइराला तपाईँको चाहिँ संसद चाहिँ विघटन गरेर राजाले सत्ता हातमा लिएपछि यो संसद स्थापना हुँदैन भन्ने चाहिँ पार्टीभित्र पनि पार्टी बाहिर पनि 2/3 चाहिँ परिस्थिति थियो। तर गिरिजाप्रसाद कोइरालाले संसद स्थापना हुन्छ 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 भन्नुभयो। स्थापना शान्ति प्रक्रिया गरेर माओवादीसहित संसद स्थापना हो। ऋषिजी हेर्नुहोस् हिस्ट्री, नेपाली काङ्ग्रेसको नेतृत्वले गरेको हिस्ट्री हेर्नुहोस्। त्यसकारणले अहिलेको यो एमसीसीको विषयमा यो संसदमा टेबल हुनुपर्छ। पहिलो कुरा टेबल हुनुपर्छ, तर सभामुखले मान्नु भएन भने के गर्ने? अब यो एउटा कुरा मैले तपाईँलाई बार बार भनेको छु कि मान्ने र नमान्ने विषय भने सहमति र सहकार्य र समझदारीको यात्रामा संसदको विषय बन्ने कुरामा गठबन्धनको सरकारको चाहिँ विषय पनि हो यो, र भोलि गठबन्धन बाहिरका संसदहरूको विषय हो, प्रतिपक्षको नि विषय हो, यो मुलुकको विषय हो। आज अरुण तेस्रोलाई हिजोको दिनमा चिठी लेखेर पठाउँदाखेरि आज अरुण तेस्रो आउनलाई यति लामो समय रह्यो, कति महँगो भयो। आज अरुण तेस्रो राष्ट्रको अहितमा थियो, आज त्यही काम गर्नु पर्यो, ढिलो भयो र त्यसले नेपाली जनतालाई कति ब्याक पर्यो। त्यसकारणले चाहिँ यो फेसबुक र ट्विटर र चाहिँ के अरे तपाईँको चाहिँ यो दुनियाँ चाहिँ के छ नि युट्युबरले चाहिँ कुरा गरेर हुन्छ, मुलुक चल्छ। मुलुक चल्ने भने त निर्णय गर्ने त्यसमा तपाईं भन्नुस् घोषणा गर्नुस् कांग्रेसले पारित गराउन कांग्रेस तयार भएको हो त। त्यसभए कांग्रेसले निर्णय दिन्छ भनेर सबैले भनिरहँदाखेरि माधव नेपालले प्रचण्डले भनिरहँदाखेरि कांग्रेसले निर्णय दिन्छ पार्ने कांग्रेसले अब सुन्नुस् कांग्रेस निर्णय दिन्छ, अनिर्णयको बन्दी बनाएर कुनै विषयमा नि बस्न चाहदैन। कांग्रेस त्यो निर्णय दिने नेतृत्व गर्न चाहन्छ, गर्छ पनि, र त्यो नेतृत्व दिँदाखेरि एमसीसी के हुन्छ भन्ने कुरा संसदको विषय हो। संसदमा टेबल हुनु पर्यो। पास र फेल भन्दा संसदभित्र ठिक छ स्वतन्त्र रूपमा सांसदहरूले आफ्नो अभिव्यक्ति राख्छन् भने मतदान प्रक्रिया पनि हुइप नगरौँ न, स्वतन्त्र रूपमा छोडिदिउँ। के हुन्छ भन्ने कुरा नेपाली जनताको भित्र चाहिँ त्यो पनि छोडिदिउँ त। यो चाहिँ सदन चल्नु पर्यो नि, अग्निप्रसाद सापकोटाले सदन चलाउनु पर्यो त। सदन चलाउने कुरा प्रतिपक्षले अहिले चाहिँ सदनलाई गरेको अवस्था छ, अवरोध गरेको अवस्था छ। एमाले सदन चल्न दिनु पर्यो, उहाँले टेबल गर्नु पर्यो। यो दुईटा कुरा अहिले चाहिँ आवश्यक छ। यसरी संसदलाई सदन चलाउनु पर्यो हैन, संसदलाई अनिर्णयको बन्दी बनाएर लामो समय राख्यो भने एमसीसी टेबल गर्नु पर्यो, टेबल गर्नु पर्यो। अनि त्यसपछिको कुरा पछि हुन्छ ऋषिजी। अहिले यो पास फेल कुरातिर धेरै नजाउँ। पहिला जनप्रतिनिधिको संस्था, सर्वोच्च निकाय, नेपाली जनताले अभिमत दिएर गरेका ती चाहिँ प्रतिनिधिहरूले आफ्ना विषय त्यहाँ खुलेर बहस गर्न पाउनु पर्यो। त्यसको लागि त टेबल हुनु पर्यो नि त। यसलाई अनिर्णय गरेर किन राख्ने? जे हुन्छ त्यहाँबाट टुङ्ग्याइदिउँ। कांग्रेस तयार छ, कांग्रेस तयार पारित गराउन पनि नगराउन पनि जे हुन्छ त्यहाँको संसदले पारित गर्ने नगर्ने निर्णय गर्ने त्यहाँका अन्तिम हो नि। तपाईँ र म त बहस गर्ने हो, युट्युबरले आफ्नो कुरा राख्ने हो, को आउँछन् त्यहाँ बोल्छन्, त्यो अर्को विषय। तर अन्तिम आधिकारिक निर्णय गर्ने चाहिँ ठाउँमा टेबल गर्न त पर्यो नि त। टेबुलै नगर्ने भने चाहिँ समस्याबाट भाग्नुहुन्छ। समस्याबाट भाग्ने र रोक्ने काम राम्रो होइन। सुन्नु, समस्याबाट भाग्ने र रोक्ने काम गलत हो, समस्याबाट निकास दिने काम हो। नेता भनेको निकास विकास समृद्धिको कुरा गर्ने, संसदको विषय बनिसकेको विषयलाई टुङ्गोमा पुर्याउनु परेन। जे होस् होला, तर टुङ्गोमा पुर्याउन जानु त टेबल हुनु पर्यो नि त। टेबुलै नगर्ने भन्ने कुरा नि हुन्छ। टेबल त गर्नु पर्यो नि। हैन, सभामुखले टेबल गर्न मान्नु भएन भने तपाईहरु के गर्नुहुन्छ? क्या कारबाही गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ? मेरो प्रश्न त्यहाँनेर हो। एउटा कुरा व्याख्या नगरिकन भन्नु, सिधा उत्तर दिनु तपाईँ। निकाल्ने हटाउने यो नेगेटिभ नकारात्मक कुरातिर नजाउँ। सभामुखज्यूले, सम्मान्यज्यूले यो अहिले चाहिँ धेरै पटक पटक उठेको विषय हो। यो विषयप्रति उहाँ गम्भीर भएर हामीलाई विश्वास छ टेबलको प्रक्रियामा अगाडि बढ्नुहुन्छ। योभन्दा धेरै नजाउँ ऋषिजी। एमसीसी टेबल हुन्छ, हुन्छ हुनुपर्छ। पारित हुने कुरा संसदको विषय हो, तपाईँ मेरो विषय नै होइन। अनि कांग्रेसको एजेन्डा पारित गर्ने कि नगर्ने? कांग्रेसको एजेन्डा कांग्रेसले नीतिगत रूपमा निर्णय गर्छ। मैले बोलेर हुन्छ? तपाईँ कांग्रेसको नेता होइन, बागमती नेता हो, नेता हो। म भन्न सक्नुहुन्न त? म प्रदेशको भए तपाईँको म भनिदिन्थेँ। प्रदेशको नेता हो म। यो बागमती प्रदेशको म संसदीय दलको नेता हो। यो प्रदेशको भित्रको निर्णय गर्ने भए म तपाईँलाई भनिदिन्थेँ। प्रदेशको पनि मैले पनि कार्य समितिबाट चाहिँ यसलाई चाहिँ पदाधिकारी बसेर एउटा पोइन्टमा आउनु पर्यो। प्रधानमन्त्री हिजो तपाईँलाई भने होइन एमसीसी पारित गर्छु भनेर? कहाँ मैले तपाईँलाई तपाईँहरू छलफल गर्दाखेरि प्रधानमन्त्रीले निर्वाचन गराउँछु भने होइन, एमसीसी पारित गराउँछु भने पनि भन्नुभएको छ प्रधानमन्त्रीले। तपाईँको प्रधानमन्त्रीले एमसीसी को विषय टुङ्ग्याउनु पर्छ, संसदबाट टेबल हुनु पर्यो भन्नुभएको छ।
जे गर्ने हो टुङ्ग्याउँ, उहाँको कुरा स्पष्ट छ हेर्नु, जे गर्ने हो टुङ्ग्याउँ, यो चाहिँ के अरे चाहिँ एमसिसीलाई रोकेर नराखौँ, यसलाई अनिर्णयको बन्दी नबनाऊ, सधैँभरि यो चाहिँ के अरे यो अति चर्चाको विषय यसलाई बनाउनु पर्ने, अतिरञ्जित बनाउनु पर्ने विषय होइन, संसदमा प्रवेश गरौँ, जे हुन्छ वारपार गरौँ भन्ने कुरा हो। हिजो हामीलाई भने पनि त्यही हो, संसदको हामीसँग कुरा भएको त तपाईँको निर्वाचन जेठमा गर्ने 4 गते भन्नुभएको थियो, त्यो अनुसारको अब निर्वाचन उसबाट पनि भइसक्यो, अगाडि बढ्ने कुरा गइसक्यो। त्यस कारण त्यो कुरा हामीसँग भने एमसिसीको बारेमा हामीले यसो धारणा बुझ्न खोज्दाखेरि उहाँले एमसिसी टेबलबाट अगाडि बढ्ने कुरा हुन्छ, अब त्यहाँबाट जे हुन्छ संसदबाट हुन्छ भन्नुभएको छ। कहाँ उहाँले अहिले नेपाली कङ्ग्रेसमाथि धेरै गम्भीर आरोप कम्युनिस्टहरूले लगाएका छन्। तपाईँहरूले कोशी, गण्डकी, महाकाली धेरै बेच्नुभयो क्या, टनकपुर अहिले आएर फेरि टनकपुर होइन महाकाली सिंहै त एमालेले गर्नुभयो नि। इन्द्र भानियाजी अहिले एमसिसी पारित गरिसकेपछि नेपालमा अमेरिकन सेना ल्याउने तपाईँहरूको तयारी छ अरे धेरैले भनेका छन्। इन्डो पेसिफिकमा नेपाललाई लिएर ऋषिजी यो हावादारी कुरा गरेर फाइदा छैन, हेर्नुहोस् है, यो कुरा हावादारी बहस गरेर अर्थ छैन। अलि राम्रो राम्रो देशको कुरा गरौँ, राम्रो राम्रो देश बन्ने कुरा गरौँ। एमसिसीको बारेमा देशलाई हितमा हुनको लागि हिजो सबैले गठबन्धनहरूले त्यसलाई ओनरसिप लिएको हो। अहिले चाहिँ यहाँ चाहिँ के छ भने धेरैतिरबाट चाहिँ सञ्चारमा माध्यमबाट धेरै कुराहरू आए, त्यस कारणले चाहिँ यो कुराहरूबाट सबै चाहिँ के छ भने यो के हो भनेर कसैले यसलाई अतिरञ्जित एजेन्डा बनाएर राजनीति गरेका छन्, कसैको चाहिँ अब यो कूटनीतिक चाहिँ एउटा सम्बन्धका कुराहरू भन्दा पनि नागेर बोलेका छन्। त्यस कारणले यो कुरा तपाईँको के छ भने संसदमा टेबल हुने, संसदबाट पास हुने विषय माननीयहरूले गर्ने हो त्यहाँको। त्यस कारणले बहस दिउँ, सबैले जनताले सुन्न पाउन्, लाइभ हुन्छ, त्यसपछि के गर्ने भन्ने कुरा आफ्नो पार्टीले धारणा बनाउँछन्। पास गर्न मन लाग्ने पार्टीले मतदान गर्छन्, फेल त्यसको विपक्षमा जानेले विपक्षमा जान पाइन्छ, पक्षमा हाल्नेले पक्षमा हाल्न पाइन्छ, अनि दीर्घकालीन रूपमा त्यसको पास हुँदा के हुने, फेल हुँदा के हुने नेपाली जनताको बिचमा भोलि इतिहासले हेर्छ नि त। त्यस कारणले अब समृद्धिको यात्रै रोक्ने हो कि अब यहाँ चाहिँ हामी चाहिँ के छ भने कोही चाहिँ अब चाहिँ के अरे पैसा अलिअलि उठाएर चाहिँ बनाऊ भनेको छ। कसले पैसा उठाएर अहिले मुलुकमा भएका ठुला चाहिँ आएका चाहिँ के अरे चाहिँ तपाईँको ग्रान्टदेखि लिएर अनि ऋण सहयोग चाहिँ खान मिल्ने लिन मिल्ने होइन, सबै रोकौँ न, सबै नेपालीले आफ्नो क्षमता र अनुसार हालौँ भनेर युट्युबरले भन्ने अरूले कुरा गरेर हुन्छ, हालौँ न त्यो भन्ने मान्छे सहमति हुन्छ। हजुर, ओली र देउबाको बिचमा सहमति हुन्छ? यो त राष्ट्रिय सहमतिको चाहिँ रूपमा यसलाई चाहिँ सबैले हेरेर यसलाई टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो काङ्ग्रेसको र मेरो पनि धारणा त्यही हो। त्यसो भए एमाले काङ्ग्रेस बिचमा सहमति हुन्छ एमसिसी पारित गराउनको लागि? एमाले काङ्ग्रेस होइन, एमाले र काङ्ग्रेस सहित सबैको सहमति, गठबन्धनको सहमति, सबैको सहमति भएन यसलाई टुङ्ग्याउनु पर्यो। पास गर्ने या यसलाई पास नगर्ने राष्ट्रिय सहमति गरेर यसलाई टुङ्ग्याउँ, यसलाई नगर्ने भने नगरौँ, नगर्न पर्ने कारण सहितको जनतालाई पनि जानकारी गरौँ, गर्नुपर्ने कारण सहित जनतालाई गरौँ। जनताका प्रतिनिधि सबै राजनीतिक दल हो, दलका प्रतिनिधिबाट टिकट लिएर जनताले चाहिँ निर्वाचन जिताएर संसदमा पठाएछन्, संसदका प्रतिनिधिले बहस गरौँ घनीभूत रूपमा, यसलाई राष्ट्रिय एजेन्डाको रूपमा आइसक्यो, यसलाई टेबल गरौँ, त्यसपछि सबैले यसलाई सहमतिको उसमा सकेसम्म सहमतिमा पूर्ण सहमतिमा यसलाई पास गर्ने या नगर्ने, नभएदेखि अधिकतम सहमतिमा पास गर्ने या नगर्ने, यसलाई चाहिँ के छ भने टेबल गरेपछि छलफल भएपछि त टुङ्गोमा जान्छ नि। त्यसो भए ठ्याक्कै अब एउटा निष्कर्ष पुग्यो, तपाईँ बागमती प्रदेशको कङ्ग्रेस सभापति, हजुर, बागमती प्रदेशमा मुख्यमन्त्री कहिले परिवर्तन हुन्छ? अब सहमतिको कुरा सहमति भएको छ नि त तपाईँ राजेन्द्र पाण्डेको बिचमा, बताउनुहोस् न तपाईँ। सहमति यो हाम्रो चाहिँ सहकार्य, सहयात्रा अनि तपाईँको गठबन्धनको संस्कार अनि यसलाई चाहिँ निरन्तरता दिनुपर्ने कुरा, संविधानको रक्षा व्यवस्थाको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ स्थायित्व, यी कुराहरू भित्र चाहिँ यो मुख्यमन्त्री कहिले बन्ने, को बन्ने भन्ने गौण कुरा। त्यसमा तपाईँ मुख्यमन्त्री नबन्ने, अब यो गौण कुरा हो। त्यस कारणले मुख्यमन्त्री सम्झौता गरे त, मुख्यमन्त्री 6 गतेपछि म मुख्यमन्त्री बन्छु भनेर तपाईँले किन सम्झौता गरे त राजेन्द्र पाण्डेसँग? अब तपाईँको कहिले गरेको छु भनेर तपाईँलाई त्यो सहमति गरेको मलाई थाहा छ, तपाईँहरूको बिचमा के सहमति भयो? तपाईँलाई थाहा भएछ त, समय आएपछि त भइहाल्ला नि त, थाहा भयो त, समय आएपछि त भइहाल्ला त, अनि किन अहिले नै बोल्नु? त्यसमा जेठ 6 पछि तपाईँ मुख्यमन्त्री कहिले हुने भने तपाईँलाई थाहा छ भने समय आएपछि हुन्छ, सिधै गर्ने तपाईँलाई थाहा रहेछ, भइगयो त। तर बागमती प्रदेशमा तपाईँले अस्तव्यस्त पार्नुभयो मन्त्रीलाई फुटाएर,
नहुने काम गर्नु हो। अब यस्तो नि जनताको प्रश्न है यो। अब एउटा कुरा ऋषिजी गल्ती गर्नु भएको छ क्या सुन्नु इन्द्रजी। ऋषिजी, जाँदा जाँदै अहिले तपाईँलाई म के भन्छु भने आज जनताको प्रतिनिधि वडामा छन्, गाउँपालिकामा छन्। हेर्दाखेरि मान्छेले के देखाएको छ, त्यो वडा अध्यक्षले मोटरसाइकल चढेको देख्छ कसैले, यो व्यवस्थाप्रति वितृष्णा जगाउने, यो व्यवस्था चाहिँ भारी भयो भन्ने होइन। हिजोको दिनमा संघीयता भने के हो? एउटा कुरा संघीयता भनेकै प्रदेश हो। सुन्नु होइन, संघीयता प्रदेश हो। भनेकै मन्त्रलाई बाँडफाँड गर्ने, भारतमा ध्वस्त पार्ने, हिजो कुरूप बनाउने, अब सुन्नु न, भागवण्डामा चलाउने, एउटा कुरा त्यो संघीयताको स्वरूप। एउटा कुरा संस्कार संघीयताको चाहिँ राम्रो पक्ष तपाईँको त्यही हो। सुन्नु न, अब एक्लै बहुमत भएको भारतको चाहिँ पार्टीमा पनि भारतीय जनता पार्टीमा पनि गठबन्धनको संस्कार कायम छ नि त। सहमति अधिकतम भएर मुलुक चलाउनु त जहाँ पनि हुँदो रहेछ नि त। अनि हिजोको चाहिँ त्यही चाहिँ के चाहिँ प्रदेशबाट चाहिँ राजनीति गरेर राम्रो गरेको प्रदेशको मान्छेले नि देश चलाउँदो रहेछ नि त, होइन। भनेपछि अहिले गलत भए जनताले भोलि दण्डित गर्छन्, ठिक भए जनताले फेरि पुरस्कृत गर्छन्। फुटाउनु काम सही हो। एउटा कुरो नि, संविधानमा हामीले प्रावधान गर्यौँ, व्यवस्था गर्यौँ कि प्रदेशमा 20% चाहिँ तपाईँको चाहिँ के छ भने मन्त्रीमण्डल बनाउन मिल्ने, 22जनासम्म बनाउन मिल्नेमा अहिले त के भएको छ तपाईँको, अहिले ठिक छ हेर्दाखेरि अलिकति बोजिलो भयो कि जस्तो भयो। तर हिजो प्रदेशले सुन्नु न, हिजो प्रदेशले काम गर्न सकेन भन्ने हो। कहिले चाहिँ 51% बजेट खर्च हुने, कहिले 72% हुने। अब यो वर्ष 90% भन्दा बढी बजेट कसरी खर्च गर्ने भन्ने हिसाब कुरा छ। त्यस कारणले अहिले अब भोलि यो हामी सबैलाई महसुस हो, प्रदेशलाई महसुस हो कि अहिले यो मन्त्रीमण्डल ठुलो भयो भन्ने पब्लिकली कुरा पनि आयो। भविष्यमा त लोकतन्त्र भने त कमी कमजोरीबाट सच्याउँदै सुधार्दै अगाडि बढ्ने हो। जनताकै प्रतिनिधिले जनताले दिएको चाहिँ के अरे चाहिँ गाइडलाइन अनुसार जनताले दिएको अनुसार हिँड्ने हो। भोलि त्यस्तै पऱ्यो भने संविधानमा 20% चाहिँ घटाएर 10% बनाउला नि। चाहिँ तपाईँको चाहिँ भोलि चाहिँ मन्त्रालय 8वटा बनाउने या 5वटा बनाउने, मन्त्रीमण्डल चाहिँ 11भन्दा नबढाउने, भोलि चाहिँ संशोधन गरौँला नि। तर अहिले संविधानमा व्यवस्था थियो, गठबन्धनको संस्कार थियो, व्यवस्थापन गर्ने भित्र अलिकति चाहिँ केही कुरा हेर्दा बाहिर हेर्दाखेरि अलि मन्त्रीमण्डल बढी हो कि भन्ने लागेको छ। तर यसले रिजल्ट दिने गरी अगाडि बढ्न थालेको छ। त्यति कुरा ठ्याक्कै मलाई बताऊ, शेरबहादुर सफल प्रधानमन्त्री हो, 6 महिनाको कार्यकालको तपाईँले समीक्षा गर्दाखेरि अब सुन्नुहोस्, यो 6 महिनाको बिचमा मुलुकमा सुन्नुहोस्, त्यसो हो भने 3.5 वर्षको चाहिँ चलाएको चाहिँ कम्युनिस्टको चाहिँ के छ भने हिजोको दिनको चाहिँ नेकपाभित्र सफल हो तपाईँलाई मान्छे त जन्मन त 9 महिना लाग्छ, त तपाईँको चाहिँ के अरे 9 महिना लाग्छ हिँड्नलाई चाहिँ के अरे चाहिँ अर्को चाहिँ 1 वर्षभित्रमा टुकु हिँड्छ। अहिले आफ्नो पार्टीको चाहिँ साङ्गठनिक संरचनाको लोकतन्त्रभित्र 5 वर्षभित्र निर्वाचन गर्ने आफ्नो पार्टीको निर्वाचनमा केन्द्रित हुनु पर्यो, विधान संविधान बमोजिम त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अनि त्यसपछि अब तत्कालै निर्वाचन आइरहेछ, निर्वाचन चाहिँ लोकतन्त्रभित्र जनताको निर्वाचनलाई यतातिर हेर्नु पर्यो। त्यसपछि अहिले जनतालाई यो कोरोनाको बिचको यो अहिले 3rd भेरिएन्ट आइरहेछ जुन ओमिक्रोन, यसबाट पनि जनतालाई अलिकति सुरक्षित गर्नु पर्यो। यी सबै यावत कुराले गर्दा राम्रोसँग काम गर्न नपाएको होला। तर नीतिगत रूपमा गलत चाहिँ के गर्नु हो त भन्नु न। शेरबहादुरले कुनै पनि गलत काम गर्नु भएको छैन। गलत गर्नु भएको छैन, उहाँले गर्ने अधिकतम राम्रो कामको बाटोमा हिँड्नु भएको छ, गलत गर्नु भएको छैन। लोकतन्त्रलाई बलियो बनाउने काममा अगाडि बढ्नु भएको छ। जनताको व्यवस्था कांग्रेसको छ नि, अब आगामी निर्वाचन पत्ता साफ हुने भयो होइन ऋषिजी। यो पत्ता कसको साफ हुने के हुने भन्ने कुरा तपाईँले यहाँ बहस गरेर पत्ता साफ हुने होइन। पत्ता साफ जनताले कसलाई गर्ने भन्ने कुरा कर्मको आधारमा, निरन्तरताको आधारमा, इमान्दारिताको आधारमा, जनतासँग गरेको इतिहासदेखि वर्तमानसम्मको व्यवहारको आधारमा जनताले निर्णय गर्ने हो। तपाईँले पत्ता साफ भनेर कोही हुनेवाला छैन। पत्ता साफ गर्ने जनताको हातमा छ। अन्तिम सत्य जनता हो। तपाईँ हामी वकिल हो, बहस गर्छौँ, पत्रकार, सञ्चारकर्मी अनि चाहिँ तपाईँको राजनीतिकर्मी बहस गर्ने हो। निर्णय दिने न्यायाधीश जनता हो। त्यो समय आएपछि दिन्छन् कसको पत्ता साफ हुने, कसको पत्ता रहने समयले निर्धारण गर्छ। शेरबहादुरको नेतृत्व बहुमत आउँछ कांग्रेसको, ठ्याक्कै भन्नुहोस्। हाम्रो पार्टी नेपालको राजनीतिको इतिहास बोकेको, वर्तमान चुनौती सहेको, भविष्य नेपाली जनताको लागि उज्जवल बनाउन हिँडेको हामी ठुलो पार्टी हुन कसैले रोक्न सक्दैन। बहुमत ल्याउने कुरामा हामी निरन्तर रणनीतिक रूपमा लागेका छौँ। थ्याङ्क यू सो मच इन्द्रमानी। धन्यवाद। समय दिनुभयो तपाईँलाई म धेरै धन्यवाद दिन्छु। धन्यवाद।
Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना।